नमस्कार। विश्वभरिबाट एभिन्यूज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबरभित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, निर्वाचन लोकतन्त्रको आत्मा हो, जहाँ जनताले आफ्नो सार्वभौम मतको माध्यमबाट जनप्रतिनिधि छनौट गर्दछन्। तिनै जनप्रतिनिधिलाई विश्वास गरेर संसदमा पठाउँछन्। तिनै सांसदले देश र जनताको भाग्य र भविष्यको निर्णय गर्न सक्छन्। यही मूलभूत चरित्रकै कारण निर्वाचन सबैको चासो र चिन्ताको विषय बन्ने गर्छ। यसै मध्ये गएको मङ्सिर 4 मा निर्वाचन भएर रिक्त रहेका क्षेत्रमा आयोगले आइतबार मतदान सम्पन्न गरायो। तर 3 निर्वाचन क्षेत्रमा भएको यो उपनिर्वाचनको मतदानको दिनसम्म कस्तो रह्यो त्यो देखाउने छौं आजको खबरभित्रको खबरमा। आयोगले दिएको प्रारम्भिक अनुमान अनुसार करिब 62% को हाराहारीमा मत खस्यो। आइतबार उपनिर्वाचनमा अपेक्षित मत खसेन। गएको मङ्सिर 4 को निर्वाचनमा भन्दा यस पटकको उपनिर्वाचनमा कम मत खसेको आकलन छ। मतदान कम भए पनि मतदाताको रुझान भने नयाँ शक्ति र नयाँ अनुहारतिर सोझिएको आकलन छ। जहाँ पुराना दलका उम्मेदवारले विरासत जोगाउने दाबी गरेका छन् भने जितको दाबी छ रासोपा र जनमत पार्टीको। आफ्नै विजयको दाबी, मतदाताको रुझान कता। आइतबार मतदान सम्पन्न भई मतगणनातिर छ निर्वाचन आयोग। गणनाले कसको भाग्य र भविष्यको निर्क्युल गर्छ त्यो अहिले नै भन्न त नसकिएला, तर यस पटक मतदाताको रुझान भने नयाँ शक्तिहरूतिर सोझिएको देखिन्छ। नयाँ शक्तिको रूपमा उदाएको रासोपाले नयाँ र पुराना अनुहारलाई उठाएको छ। तिनैवटा निर्वाचन क्षेत्रमध्ये तनहुँ 1 मा डाक्टर स्वर्णिम वाग्ले छन् उम्मेद्वार। उपनिर्वाचनमा आफूले चुनाव जित्ने दाबी गर्छन् रासोपा उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले। धेरै मान्छेहरू आउनु भएको छ, हामीलाई नै भोट हाल्ने भनेर आइरहनु भएको छ। त्यो परिवर्तनको चाहना र हामीले प्रस्तुत गरेको एउटा निश्चित समयभित्रै नेपाललाई यहाँ पुर्याउँछौँ भनेर हामीले चाहिँ त्यो योजनासहित प्रस्तुत गरेको सङ्कल्प जुन छ नि, त्यसका आधारमा बुवा आमाहरूलाई चाहिँ उहाँहरूको त्यो जकडिएर बसेको विचारलाई पनि परिवर्तन गराइरहेको मैले पाइरहेको छु। अहिले तनहुँमा एकदमै चेतनशील युवाहरू जसले दुनियाँ देखेका छन्, बुझेका छन्, पढे लेखेका छन्, उनीहरूले त्यो परम्परागत मतहरूलाई विचारहरूलाई चाहिँ परिवर्तन गराएको मैले पाएको छु। र सूचना प्रविधिको पहुँचले पनि धेरै वृद्धहरू आदरणीय बुवा आमाहरूको पनि 50-60 नागेकाहरूको पनि मन र मत दुईटै फेरिनेवाला छ। मङ्सिर 4 को आम निर्वाचनको जितलाई कायम राख्न मुख्य दललाई हम्मे देखिएको छ। पुराना दलका लागि चुनौती बनेका रासोपा र जनमत यस पटकको उपनिर्वाचनमा पनि उभिएका छन्। मधेस आन्दोलनका अगुवा उपेन्द्र यादवलाई ठूलो मतान्तरले हराएको थियो जनमतले गएको मङ्सिर 4 मा। यस पटक पनि 12 मा उसले उपेन्द्र यादव विरुद्ध शिवचन्द्र प्रसाद कुशवाहालाई उभ्याएको छ। यद्यपि कङ्ग्रेस माओवादीको भरोसामा चुनाव जित्ने आशामा छन् उपेन्द्र यादव। तर लामो समय सत्तामै घुमफिर गरेका उनलाई यस पटकको उपनिर्वाचन फापी हल्ला जस्तो देखिन्न। गएको मङ्सिर 4 को निर्वाचनमा पराजय भोगेर 5 महिना भौतारिएका पात्र हुन् उपेन्द्र यादव। जनता समाजवादीका अध्यक्ष समेत रहेका उनलाई संसद छिर्न त्यति सहज छैन। 70 मतदाताले अस्वीकृत गरेका उनलाई 12 मतदाताले रुचाइहाल्छन् भन्न सकिन्न, किनकि उनी धेरै पटक सत्तामा पुगेका पात्र हुन्। तर मधेसमा किसान मजदुरको समस्या उस्तै छ। सस्ता नारा दिएर चुनाव जित्नेलाई भन्दा आफूहरूको समस्या सुनिदिने उम्मेद्वारले जित्नुपर्ने बताउँछन् 12-2 का मतदाता। विशेष गरेर युवाहरूको भावनालाई र जति पनि अब युवाहरू विशेष बाध्यता कारणवश विदेशिनु परेको छ, ती कुराहरूलाई रोक्न सक्ने र रोजगारीको लागि आवाज उठाउन सक्ने यस्तो चाहिँ उम्मेदवारलाई हामीले चुन्नुपर्छ जस्तो लाग्छ।
र विशेष गरी भन्नुपर्दा नेपालमा हरेक क्षेत्रमा राजनीति चाहिँ भित्रिएको अवस्था छ। विद्यालय, मन्दिर, मठ मन्दिरदेखि लिएर हरेक क्षेत्रमा चाहिँ राजनीति गर्ने एउटा परिपाटी बसेको छ र त्यहाँभित्र चाहिँ फलानु पार्टीको भनेर एउटा चाहिँ डिस्क्रिमिनेसनको अवस्था छ। त्यसको कारणले गर्दा पनि नेपालमा चाहिँ राजनीति अलिकति यो चाहिँ राम्रो अवस्थामा छैन र अलिकति धमिलिएको कारण पनि त्यो छ र विशेष गरी युवाहरूलाई चाहिँ विदेश जानबाट रोक्ने चाहिँ एउटा यहाँको सरकारले कुनै नीति नियम बनाउन सकिरहेको छैन। त्यो चाहिँ सबैभन्दा पहिला युवा शक्तिलाई चाहिँ देशमा चाहिँ राखेर चाहिँ श्रमको क्षेत्रमा लगाउन सक्ने उम्मेदवारलाई चाहिँ हामीले छान्नुपर्छ। सत्तारूढ गठबन्धनको साझा उम्मेद्वार रहेका यादवलाई रासोपाका उम्मेद्वार रमेश खरेल, जनमतका नेता शिवचन्द्र प्रसाद कुशवाहा र एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेलको चुनौती छ। एमाले उम्मेद्वार पौडेल भन्छन् एमालेको एजेन्डाले नै जित्नेछ। सुशासन, विकास, सामाजिक न्याय। भोट माग्न जनताले के भन्ने थियो, के पाउँछ अपेक्षा गरेछ हजुरबाट? चाहना पनि त्यही हो, सुशासन खोजेका छन्, विकास खोजेका छन् होइन। यहाँका जनताले विकासको चाहिँ प्रवृत्ति पनि हेर्न पाएनन्, अनुहार पनि हेर्न पाएनन्। विकासको अनुहार हेर्न चाहन्छौँ हामी, यहाँ सडक राम्रो भएको हेर्न चाहन्छौँ, विद्यालय राम्रो भएको हेर्न चाहन्छौँ, यहाँ हामी चाहिँ राम्रो अस्पताल खोलेको हेर्न चाहन्छौँ, यहाँ हामी सिँचाइको सुविधा भएको चाहिँ समाज हेर्न चाहन्छौँ, कृषि प्रणाली सुध्रिएको हेर्न चाहन्छौँ भन्ने जनताको चाहना छ। आइतबार उपनिर्वाचन सम्पन्न भएका 3वटै क्षेत्रमा पुराना दल नयाँ शक्तिदेखि स्वतन्त्र उम्मेद्वारहरू छन्। सत्तारूढ गठबन्धनले चितवन 2 मा जित नारायण श्रेष्ठ, तनहुमा गोविन्द भट्टराई र बारा 2 मा उपेन्द्र यादवलाई उम्मेद्वार बनाएको छ। उता प्रतिपक्षी एमालेले चितवनमा रामप्रसाद नेउपाने, तनहु 1 मा सर्वेन्द्र खनाल र बारा 2 मा पुरुषोत्तम पौडेल उभ्याएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा रवि लामिछाने, तनहुमा डाक्टर स्वर्णिम वाग्ले र बारा 2 मा रमेश खरेललाई प्रतिस्पर्धामा उतारेको छ। रोचक चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचनमा पनि इपी सेन्टर बनेको चितवन क्षेत्र नम्बर 2 मा रासोपा सभापति रवि लामिछाने, कङ्ग्रेसका जित नारायण श्रेष्ठ र एमालेबाट रामप्रसाद नेउपाने छन्। खसेको मतको परिणामले यी अनुहारहरू संसद छिर्ने या नछिर्ने निर्क्युल गर्नेछ। यसअघि मङ्सिर 4 मा भएको निर्वाचनमा रासोपा सभापति रवि लामिछाने तेब्बर बढी मतले विजयी भएका थिए। यस पटकको उपनिर्वाचन पनि लामिछानेले नै बाजी मार्ने दावी धेरैको छ। के तनहुमा विरासत जोगिएला? यसअघिको निर्वाचनमा कङ्ग्रेसले जितेको थियो तनहु 1 मा, जहाँ अहिले सत्तारूढले कङ्ग्रेसबाट गोविन्द भट्टराईलाई उतारेको छ। उसका लागि विरासत जोगाउनु ठूलो चुनौती देखिन्छ, जहाँ एमालेका सर्वेन्द्र खनाल मैदानमा छन् भने यिनै पुराना दललाई रासोपाका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले चुनौती दिएका मात्रै छैनन्, उनको जितको सम्भावना पनि उत्तिकै बलियो देखिएको छ। पाहुना उम्मेद्वार भए पनि मतदाताको रुझान नयाँ शक्तितिर भएकाले उनले जित्ने सम्भावना बलियो देखिएको हो। यद्यपि जित कसको हुन्छ त्यो थाहा पाउन मत परिणाम अवश्य कुर्नै पर्ला। दर्शकवृन्द, अन्तिम मत परिणाम नआउँदासम्म सबैले जितको दावी गर्नु स्वाभाविकै होला। सबैलाई जितकै अपेक्षा हुन्छ नै, हार त कसैले पनि सहजै नस्वीकारलान्। सबैले जित्नकै लागि चुनावी मैदानमा होमिएका हुन्, तर जनताले कसलाई रुचाउँछन् भन्ने कुरा ठुलो हो। मतदाताको रुझान नयाँ दलप्रति बढी देखिएको छ, यद्यपि त्यसको परिणाम पछि प्रष्टै होला। तर उपनिर्वाचनलाई पनि दलहरूले इगो र प्रतिष्ठाको विषय बनाए निर्वाचन जिते पनि संसदमा अङ्क थपिने बाहेक यसको तात्विक भिन्नता नरहने भए पनि किन महानिर्वाचन जस्तै बनाइयो उपनिर्वाचन, त्यो देखाउनेछौँ तर छोटो विश्रामपछि। दर्शकवृन्द, आइतबार मतदान स्थलमा जे जस्ता दृश्यहरू देखिए, चुनावी मैदानमा देखिएका ती दृश्यहरूले सङ्केत गरिरहेका थिए कि मानौ यो देशमा आम निर्वाचन भइरहेको छ।
आम निर्वाचनपछि आफ्नो दलले नयाँ सरकार बनाउनेछ। देशको नीति थिति नै अदल बदल हुनेछ। दिनभर देखिएका यी क्रियाकलापले उपनिर्वाचन आम निर्वाचन जस्तै देखियो, जहाँ चरको प्रतिस्पर्धा मात्रै देखिएन, जित हारको भय पनि उस्तै देखियो प्रतिस्पर्धीहरूमा। उपनिर्वाचन तर महाभिडन्त, चरको प्रतिस्पर्धा उस्तै भय र त्रास। आइतबारको उपनिर्वाचनको मतदान स्थलमा जे जस्ता दृश्यहरू देखिए, ती दृश्यहरू मुख्य दलहरूका लागि त्यति सुखद थिएनन्। सत्ता र शक्तिकै आड भरोसामा चुनाव जित्ने रणनीति सत्तारूढहरूको थियो र हो पनि। तर मतदान स्थलमा देखिएका दृश्यले भने मुख्य दलहरू नै अतालिए। जहाँ बुथ कब्जा गर्नेदेखि मुख्यमन्त्रीले नै निर्वाचन आचार संहिता उल्लङ्घन मात्रै गरेनन्, झडप र भिडन्त पनि उस्तै भए। चितवन र तनहुँमा रासोपाको दबदबा देखियो भने बारामा जनमत आक्रामक बन्यो। मुख्य दल कांग्रेस एमाले रक्षात्मक जस्तो देखिए। उपनिर्वाचनमा समेत देखिएको यस्तो दृश्यले नयाँ शक्तिसँगको प्रतिस्पर्धा पुराना दलका लागि निकै चर्को रह्यो। यद्यपि भोलि चुनावी परिणाम कसको पल्ला भारी हुन्छ त्यो भन्न अहिले नै कठिन होला। तर मङ्सिर 4 को भन्दा यस पटक निर्वाचनमा फराकिलो नतिजा आउने दावी गर्छन् रासोपाबाट चितवन 2 मा उम्मेद्वार बनेका रासोपा सभापति रवि लामिछाने। मैले भर्खरै सुरुवात गरेँ, उत्साह देखिएको छ। बिहानै मौसम पनि राम्रो छ, अलि उत्साहजनक नै देखिएको छ, व्यवस्थित छ। अब मतदाताहरूमा एउटा उत्साह पनि देखिएको छ। ल गरौँ, भोट हालौँ भएर अलिकति एउटा सुनौलो भनौँ न, एउटा सुरुवात हुन्छ नि। बिहानको हेर्दा सुरुवात हेर्दाखेरि राम्रो, अलिकति राम्रो शुभ सङ्केत जस्तो मैले देखेको छ। उपनिर्वाचन प्रतिनिधि सभाका रिक्त पदका लागि निर्वाचन गराएको हो आयोगले। यो आम निर्वाचन पनि होइन। तर मतदान स्थलमा देखिएका दिनभरका दृश्यले यस्तो दर्शाइरहेको थियो कि मानौ यो मुलुकमा आम निर्वाचन भइरहेको छ। मुख्य दललाई आफ्नो विरासत जोगाउनु पर्ने चिन्ता थियो भने नयाँ शक्ति रासोपा र जनमतलाई नयाँ किल्ला जोड्नु थियो, जहाँ प्रतिपक्ष एमालेदेखि सत्ता पक्षधर जनमत र राष्ट्रिय स्वतन्त्र पार्टी भिडे उनै ठूला र पुराना भनिएका दलका उम्मेद्वार विरुद्ध। संसदमा अङ्क थप्नकै लागि महाभिडन्त। उपनिर्वाचनमा जो जसले जिते पनि यसको कुनै तात्विक भिन्नता रहने छैन। 3 सांसद संख्या घट्दा र बढ्दा सत्तारूढ दललाई कुनै फरक पर्नेछ न नयाँ शक्ति रासोपा र जनमतलाई। यसको त्यति ठूलो प्रभाव नरहे पनि दलहरूका लागि जीवन मरणकै विषय बन्यो उपनिर्वाचन। निर्वाचन आयोगले निर्वाचन भयरहित र शान्तिपूर्ण बनाउने कसम खाएको थियो। सरकारले पनि निर्वाचनका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनालाई खटाएको थियो निर्वाचन क्षेत्रमा। तर सत्तारूढकै नेता कार्यकर्ताले निर्वाचन आचार संहिता उल्लङ्घन मात्रै गरेनन्। आयोगले प्रश्न सोध्यो मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव र तनहुँका कांग्रेस उम्मेद्वार गोविन्द भट्टराईलाई। आयोगले सोधेको स्पष्टीकरणको प्रभावकारिता कति होला या नहोला, तर विधिकै उपदेश दिने दलका नेताबाट भएका यस्ता उल्लङ्घनका घटना भने अशोभनीय पक्कै हुन्। यद्यपि तनहुँ 1 को मतदान स्थलमा प्रतिस्पर्धीले स्टन्ट गरेको आरोप लगाउँछन् उम्मेद्वार गोविन्द भट्टराई। उहाँहरूको त के कुरा गर्ने, आफ्नो बाबुको गाडी लिएर आएर आफै ढुङ्गा हानेर देखिहाल्नु होला। तपाईँ अलि नयाँ गाडी फुटाउँछ भन्दाखेरि लोभले चाहिँ बाबुको पुरानो गाडी लिएर आएर आफैले ढुङ्गा हानेर आफैले पोलिटिकल स्टन्ट गरेको त तपाईँले देखिहाल्नुभयो होइन। अब राजनीति लामो यात्रा हो। अब समयको चाहिँ पर्खाइमा सबै मान्छेहरू इतिहासको कसीमा चाहिँ खारिँदै जानुपर्छ। त्यो बेला सबै पर्दाहरू चाहिँ बिस्तारै उत्रिएर बाहिर आउनेछन्। अब केही पर्दाहरू पनि उत्रिहाल्छन्। अब नयाँ पार्टी छ होइन, 1 वर्षमै धेरै पर्दाहरू चाहिँ उतारिएको अवस्था छ। अब उता बारामा बुथ कब्जा गर्ने प्रयास गरी मतदानलाई खलबल्याउन खोज्ने 4 जना पक्राउ परे भने अर्कोतिर मतदान समेत
अवरुद्ध गरियो। चितवन क्षेत्र नम्बर 2, भरतपुर महानगरपालिका वडा नम्बर 7 र 11 पनि मतदान रोकियो। मतदान स्थलमा रवि लामिछानेका समर्थकले होहल्ला गरेको आरोपमा मतदान स्थगन गरिएको थियो। देशका 3 क्षेत्रमा भएको यो उपनिर्वाचन भए पनि मुख्य दलका लागि भने महानिर्वाचन जस्तै बन्यो। वैशाख 10 चुनावी प्रतिस्पर्धा यस्तो देखियो कि जहाँ मुख्य दलहरू अस्तित्वकै लागि सत्ता शक्तिको पनि उपयोग गरे। चुनावी प्रचारदेखि मतदानको तिथि मितिसम्म मुख्य दलहरूमा जे जस्तो आक्रामक र हताशको मनोविज्ञान देखियो, जसले के सङ्केत गर्थ्यो भने मतदाता पुराना शक्तिबाट वाक्क दिक्क छन् र थिए। पुरानाको विकल्पमा नयाँ शक्तिप्रति भरोसा राख्दथे। त्यसैको प्रतिबिम्ब हुन सक्छ आइतबार मतदान स्थलमा देखिएका दृश्यहरू पनि। यद्यपि उपनिर्वाचनको परिणाम कसको पल्ला भारी हुन्छ त्यो अहिले नै भन्न त नसकिएला, तर यी दृश्यहरूले बोले अनुसार पुराना दलका लागि पक्कै महँगो बन्यो उपनिर्वाचन। हो उपनिर्वाचन प्रतिनिधि सभामा रहेको रिक्त पदको पदपूर्ति मात्रै हो। जनताको प्रत्यक्ष मतबाट प्रतिनिधि चुन्ने व्यवस्था भएकाले आयोगले उपनिर्वाचन गराएको हो। तर यही उपनिर्वाचन यस्तो बन्यो र बनाइयो कि जहाँ जित्नुको विकल्प नभए जस्तै गरे दलहरूले। विशेष गरी पुराना दलका लागि यो निर्वाचन विरासत र प्रतिष्ठाको विषय नै बन्यो। सत्ता र शक्तिको भरपूर दुरुपयोग गरेरै आफ्नो विरासत जोगाउनै लागे भने नयाँ शक्ति रासोपा र जनमत नयाँ किल्ला बनाउन आक्रामक भए। यो क्रममा निर्वाचन आचार संहिताको चरम उल्लङ्घन कति गरियो त्यो देखाउने छौं, तर छोटो विश्रामपछि। दर्शकवृन्द, निर्वाचन आयोग संवैधानिक निकाय हो। उसलाई निर्वाचन सम्पन्न गराउने दायित्व र अधिकार संविधानले सुनिश्चित गरेको छ। तर आइतबार मतदान र त्यस अघिका दिनमा निर्वाचन आचार संहिता विपरीतका गतिविधिलाई न्यूनीकरण गर्न आयोग त्यति प्रभावकारी देखिएन। आयोगमा परेका उजुरी दर्ता गर्ने र स्पष्टीकरणमै टुङ्ग्यायो आयोगले। प्रधानमन्त्री हेलिकप्टर चढेर मत माग्न जाँदा पनि स्पष्टीकरणमै झारा टार्यो उसले। प्रधानमन्त्रीले मत मागेर मन्त्री बाँडे। आचार संहिताको चरम उल्लङ्घन उपनिर्वाचन पनि आयोगलाई सकस। मतदान सम्पन्न गर्न निर्वाचन आयोगलाई हम्मे पर्यो। उपनिर्वाचनमा पनि निर्वाचनलाई मर्यादित, व्यवस्थित र भयरहित बनाउने भनिए पनि झडप र आचार संहिता उस्तै गरी उल्लङ्घन भए। जम्मा 3 वटा निर्वाचन क्षेत्रमा चुनाव सम्पन्न गर्न पनि उसलाई यति धेरै सकस भयो कि जहाँ निर्वाचन क्षेत्रको अनुगमन गर्न पनि भ्याइ नभ्याइ भयो। आचार संहिता उल्लङ्घनको उजुरी सुन्न पनि फुर्सद भएन उसलाई। यद्यपि आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल भने अनुसन्धान गरी कारबाही गरिने हलुका जवाब दिन्छन्। निर्वाचन सबैतिर अब अरू 2टा जिल्लाहरूको म अहिले यहाँ छु, सबै अपडेट छैन म, तर अब तनहुँको हकमा अब म 4-5 दिनदेखि यहाँ छु। निर्वाचनमा राम्रो माहौल सिर्जना भएको छ, जनताहरू उत्साहित छन्, राजनीतिक दलहरू आफ्नो हिसाबले लाग्नु भएको छ। अब आचार संहिता जहाँसम्म उल्लङ्घनको कुरा हो यहाँले भने जस्तो कतै हामीलाई त्यस्तो छिटपुट रिपोर्टिङहरू छ। त्यसको लागि यहाँ जिल्लामा संयन्त्र छ। प्रमुख निर्वाचन अधिकारीज्यूको संयोजकत्वमा सबै सुरक्षा निकायका प्रमुखहरू, त्यसपछि पोल निकायको प्रमुखज्यूहरू रहने एउटा संयन्त्र, त्यसले चाहिँ हेरिरहेछ। आवश्यक जाँचबुझ गरेर कारबाही गर्नुपर्ने भए त्यो समितिले कारबाही गर्छ। ठुलालाई चैन सानालाई ऐन भने जस्तै भो यस पटकको उपनिर्वाचन आचार संहिता पनि। बहालवाला प्रधानमन्त्रीले हेलिकप्टर चढेर चुनाव प्रचार प्रसार मात्रै गरेनन्, उनको आफ्नो पदीय मर्यादा भुलेरै आचार संहिताको चरम
उल्लङ्घन गरे। जहाँ जहाँ उनले सम्बोधन गरे त्यहाँ त्यहाँका मतदातालाई गठबन्धनका उम्मेद्वारले चुनाव जिताएर मन्त्री बनाइदिने आश्वासन पनि बाँडे। सरकार प्रमुखबाटै भएका यस्ता अभिव्यक्ति र हरकतले निर्वाचन सम्पन्नतामाथि शङ्का गर्ने ठाउँ दिएको छ। यद्यपि आयोगले निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रहेको दावी गरेको छ। उसले जे जस्तो दावी गरे पनि समग्रतामा आयोग दोषमुक्त रहेन भन्छन् कानुनका जानकार इन्द्र अरियाल। आचार संहितामा चाहिँ पाइँदैन भन्छ, तर अघिल्लो मङ्सिरको चुनावमा चाहिँ प्रधानमन्त्रीको कार्यव्यस्तता हुने, गाडीमा हिँडेर नसक्ने भनेर अब त्यो बनाएको छ। अब बाँकी आश्वासन बाँड्ने भने त राजनीतिक दलहरूले चाहिँ यो देशमा आश्वासनै बाँडेर सक्ने हो होइन, काम बाँड्ने कुरा त केही रहेन। को व्यक्ति प्रधानमन्त्री हुन्छ या को व्यक्ति मन्त्री हुँदैन भन्ने कुराले कुनै अर्थ राख्ने कुरा पनि होइन, त्यसले तपाईँको कसलाई केही दिने भन्ने कुरा पनि होइन। अब उहाँहरूको त्यो राजनीतिक तिकडमबाजी होला। अब आश्वासन बाँड्ने, आश्वासन दिने, अब संसदमै आश्वासन समिति भएको देश हो यो, त्यस कारणले चाहिँ अब आश्वासन बाँडेका कुरालाई हामीले राम्रो त किनभने हिजो हामी सधैँ आश्वासन मात्र खाएर बसेका हौँ। 2007 सालदेखिको राजनीतिक क्रम हेर्दाखेरि नेपाली जनतालाई सबैले आश्वासन दिए, कहिले प्रजातन्त्रको दिए, कसले समाजवादको दिए, कहिले कसले कम्युनिजमको दिए होइन। यस्तै मौन अवधि सुरु भइसकेपछि मोबाइलबाट सन्देश पठाउँदै मत मागेको भन्दै सत्तारूढ गठबन्धनका उम्मेद्वार गोविन्द भट्टराई विरुद्ध उजुरी पर्यो आयोगमा। आचार संहिता उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोधेको छ आयोगले। त्यसैगरी बारा क्षेत्र नम्बर 2 का विभिन्न मतदान केन्द्रमा बुथ कब्जा गरेको आरोप लगायो जनमत पार्टीले। जहाँ जनता समाजवादी पार्टीका कार्यकर्ताले बुथ कब्जा गरेको विषयमा जानकारी गराएका थिए जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले। प्रहरी प्रशासनलाई जानकारी गराउँदा समेत रोक्न कुनै प्रक्रिया अघि नबढाएको डाक्टर राउतको आरोप छ। आज बिहानैबाट बेलदारीमा मुख्यमन्त्री गएर बस्नुभयो, बुथभित्र कब्जा गरेर बस्नुभयो। प्रहरीको संरक्षणमा त्यहाँ बुथ कब्जा गरियो, प्रहरीहरूले संरक्षण गरिदिए। अर्थमन्त्रीज्यू मध्य प्रदेशका अहिले पनि घुमिरहेका बुथभित्र कब्जा गरिराखेका छन्। यहाँ मेयरको भाइ सुबन कुमार देवतानमा मेयरको भाइले बुथ कब्जा गरेर राखेका छन्। मतपत्रहरू खुल्लै यहाँ बाहिर भेटाइराखेका छन्। छाता छापमा मोहर लगाएका मतपत्रहरू र हस्ताक्षर मतदान चाहिँ उनीहरूले कब्जा गरेको बुथको कुनै पर्दाफास नहोस् र मतपेटिका चाहिँ सिल गरेर त्यसरी लग्न सकियोस् र जबरजस्ती सत्ता गठबन्धनका उम्मेद्वारले जिताउन सकियोस् भने उहाँहरूले ध्यान दिनु। अहिले मैले भर्खरै यो गाडीबाट प्रहरीले रोकेको अनि प्रहरीले उहाँले निर्वाचन आयोगसँग कुरा गर्नु पर्यो। निर्वाचन आयोग प्रमुख निर्वाचन खपडियाजीसँग मैले अहिले भर्खरै मानिजीसँग कुरा गरेँ। उहाँ चाहिँ होइन हाम्रोबाट कुनै रोकटोक छैन भन्नुभयो, तर उहाँहरूले चाहिँ सोध्न मान्नुहुन्न। उहाँहरू चाहिँ जबरजस्ती, किनभने उहाँहरूलाई स्थानीय प्रहरीहरूले यहाँको एसपी सिडिओलाई यहाँको मुख्यमन्त्रीले यहाँको उम्मेद्वारले मिलाएर राखेका छन्, पैसा दिएर बुथ खुवाएर यहाँ राखेका छन्, जसको कारण यहाँ चाहिँ कम्तीमा आधा दर्जन बुथमा कब्जा भएको छ। हामी करैयामाईमा गएका थियौँ, त्यहाँ पनि बजनी बुथ चाहिँ पुरा कब्जा गरेर राखेको थियो। कुनै प्रहरी प्रशासनले केही बोल्नेको अवस्था छैन। यसरी प्रहरी प्रशासनको निगरानीमा बुथ कब्जा गरेर यहाँ निर्वाचनमा धान्धली गर्ने, मतपेटिकामा बोगस मत खसाल्ने काम भइराखेको छ र यहाँ चाहिँ उनीहरूबाट प्रहरीबाट संरक्षण गर्ने काम भएको छ। मौन अवधिमा फेक न्यूज कारखाना चलाएको भन्दै रासोपाका सभापति तथा चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वारले टिप्पणी गरे। मौन अवधिको समयमा विभिन्न फेक न्यूज बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्ध अफवाह फैलाएको उनको आरोप छ। आचार संहिता उल्लङ्घन गरेर जनतामा भ्रम फैलाएको भन्दै सम्बन्धित निकायको ध्यानकर्षण गराएका थिए सभापति लामी छानेले। आदरणीय महानुभावहरू, अहिले विभिन्न फेक न्यूजहरू ठाउँ ठाउँमा आएर कायरहरूले चुनावबाट प्रतिस्पर्धा गर्न नसकेर नक्कली न्यूजहरू बनाएर फेक न्यूजका कारखानाहरू चलाएर हाम्रो समर्थन कुन दललाई यो दललाई भनेर गलत सूचनाहरू प्रवाह गरिरहेका छन्। ती गलत सूचनाको पछि नलाग्नु होला। ती हारेको मानसिकता लिएका मान्छेहरूको पछि नलाग्नु होला। घण्टी चुनाव चिन्ह तिनै ठाउँमा एक्लै चुनाव लडिरहेको छ। न कसैलाई हामीले भोट मागेका छौँ, न कसैसँग तालमेल छ, कहीँ कतै पनि छैन। एक्लै आफ्नो बलमा हामी चुनाव लडिरहेका छौँ। तनहु, बारा र चितवनमा केवल घण्टी चुनाव चिन्ह नै हाम्रो घण्टी चुनाव चिन्ह हो। कुनै पनि किसिमका गलत समाचार, गलत सूचनाको पछि नलागिकन निर्वाध रूपमा घण्टी चुनाव चिन्हमा नै भोट हाल्नु होला। यो गलत कुरालाई ध्यानमा राख्नु म निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। नेपाल सरकारको प्रधानमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु र निर्वाचनलाई प्रभावित पार्न अनेक किसिमका हत्कण्डा तिक्रमहरू गरिएको हामी निरन्तर देखिरहेका छौँ। यसको हिसाब नेपाली जनताले लिनेछन्। यसको हिसाब कुनै दिन नेपाली जनतालाई बुझाउनु पर्नेछ। यति मात्रै होइन, बारामा जसपाका जिल्ला नेताले मतको दुरुपयोग मात्रै गरेनन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवले पदीय मर्यादाको ख्याल गरेनन्। मुख्यमन्त्रीको पदमा बसेर आफ्नो पार्टीको प्रचार प्रसार गरी स्रोत साधनको दुरुपयोग गरेको आरोप उनीमाथि लाग्यो। निर्वाचन आयोगमा उनी विरुद्ध उजुरी मात्रै परेन,
आयोगले समेत उनलाई 24 घण्टे स्पष्टीकरण सोध्यो। आयोगको स्पष्टीकरण नौलो र नयाँ त होइन, यो हरेक निर्वाचनमा आचार संहिता उल्लङ्घनको उजुरी परेपछि उसले सोध्ने कर्मकाण्डी मात्रै हो। यस पटकको उपनिर्वाचनमा पनि आचार संहिता उल्लङ्घनदेखि सामान्य झडप पनि भए, तर निर्वाचन शान्तिपूर्ण रूपले सम्पन्न भएको भन्दै आयोगले आफैलाई काबिल दावी गर्यो। दर्शकवृन्द, निर्वाचन सम्पन्न गर्न सजिलो विषय पक्कै होइन, किनकि धेरै शक्तिहरूको सहमति बिना असम्भव छ। सबैको चित्त बुझाएर निर्वाचनका सबै चरण पुरा गर्नुपर्छ आयोगले। तर काम, कर्तव्य र अधिकारको लक्ष्मण रेखामा बाँधिएपछि कुनै पनि शक्तिको प्रभावमा ऊ पर्नु हुँदैन। एउटा संवैधानिक निकायले बोध गर्ने विषय मात्रै होइन, व्यवहारमा देखाउने विषय पनि हो। तर अधिकांश निर्वाचनका बेलामा दोहोरिने गरेका प्रवृत्ति यस पटकको उपनिर्वाचनमा पनि देखियो। यसर्थ आयोगले आउँदा निर्वाचनमा निर्वाचनलाई थप विश्वसनीय र स्वच्छ बनाउनका लागि उपनिर्वाचनको गम्भीर समीक्षा गरोस्। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।